म्याडम नेपालमा त्यो कन्सर्ट गर्न आउँदाखेरि यही बाइक थियो साथीको, अनि अल्ट्यारो पर्छ अगाडि नै फोनमा पुरा खाना थप्न पाउँछै पाउँदैन, नत्र भने हामी आउँदैन। ल ल थापा थापा केटा हो। दोस्रो विश्वयुद्धमा सुकुटेर तिन पालेको ठुलो भूमिका छ यो केटा हो भनेर के भन्छ मोरीहरू यस्तो हुन्छ। हेलो एन्ड नमस्ते साथीहरू, आज फेरि नयाँ दिन सुरु भयो। यस्तो छ दिन चाहिँ, त्यही पनि घुम्न जाने कुरा चाहिँ खासै थिएन। हाम्रो नरेश भाइले चाहिँ जानुपर्छ दाइ चिन्ता नहुनु भनेर आज फेरि गाडीमा हिँड्दा दिलो जिन्दगीको हिसाब किताब मिल्दैछ नि त, तारी मिलिरहेछ जिन्दगीको हिसाब पनि। यो पालि चाहिँ गाडी यस्तो लिएको है, हामीले लेभल बढ्दैछ होइन त, यहाँ हाम्रो विजय पुरा भित्र बढ्दैछ विजय। यस्तो छ है, आजको गाडी चाहिँ चुटिक्क परेछ यारिस भन्ने रहेछ। हाम्रो आजको स्पोन्सर भाइ चाहिँ म्यान अफ द डे चाहिँ नरेश ओली भाइ। हामी चाहिँ हाम्रो यहाँ डेस्टिनेसन टाइप गर्दैछौँ, खान्जी भएर हामी चाहिँ केही बुझेको छैनौँ, विजयले मात्र बुझ्छ यो चाहिँ। अन्त विजय अन द वे छौँ, आकाश यस्तो भए पनि मतलब छैन, किन भन्दा पानी पऱ्यो भने गाडीभित्र हुन्छ, भिज्दैन हामी केडा हो। खाना नेपाली रेस्टुरेन्ट कहाँ छ त खोज्नुपर्छ, भात नआए त खुट्टै चल्दैन फेरि। यसरी पो जान पाए पो त जिन्दगी सरर र मोटर गाडी भयो हुन्थ्यो त नि। केको नयाँ गाडी हेर्दा विजय जाप लगाएर बाइक चढ्ने मौका भयो, हेलमेटै लगाइदिन्छौ कि छ महिनापछि चढ्यो भने त। तर यो छ नि च्याप्टोवाला चम्ची हालेर नि स्टार्ट गरिदिन्थ्यो हामीले नेपालमा। यो बाइक साथीको थियो कि, प्राय म्याडम नेपालमा त्यो कन्सर्ट गर्न आउँदाखेरि यही बाइक थियो साथीको, ज्याकेट यस्तो घुमाएको चाबी कहाँ हराएछ हराएछ, त्यसले होटेलमा गएर चाउमिन खाने चम्ची छैन त्यो हालेर स्टार्ट गरेर घर गएको यार। अब यो बाइकको त इतिहास छ नि, यही चढिरहेको पानी। हामी चाहिँ अब खाना खाना ठाउँमा जाँदैछौँ, के भएर केटा हो खाना थप्दैन भने चाहिँ फेरि अप्ठ्यारो पर्छ। अगाडि नै फोनमा पुरा खाना थप्न पाउँछै पाउँदैन, नत्र भने हामी आउँदैनौँ भनेर कुरा गर्यो, थप्न पाउँछ अरे रोटी र भात मिलाएर दिउँला अरे क्या, त्यसरी हुन्छ रोटी र भात भात खाएर त कहाँ रोटीले नेपालीलाई रोटीले अगाउँछ भने। मेरो माइला त इन्डिया गएको थियो फर्स्ट टाइम, अनि नेपालमा भात खाइरहेको बानी उता पुग्दा त 18 रोटी खाइछ अरे पेटै अगाउँदैन अरे होइन, लास्ट फेरि उठेर सिटी लगाएर खाएर अलिक भात खाएर सुत्या भन्थ्यो। त्यस्तै हुन्छ कि नेपालीले जाने नि भात भएन भने ढिलो हुन्छ। बसौँ केटा, पाँचजना बस्ने खालको चाहिँ कता हुन्छ त, त्यही अघि भने जस्तै नि दाजु खाना चाहिँ थप्न पाउनुपर्छ, हेर्नु केटाहरूको ज्यान कस्तो खान्छ जस्तो छ। ल ल थापा थापा केटा हो। ल यो कति बसी होला होइन, नेपालबाट यहाँ आएदेखि खाएको छ त केटा हो, फर्स्ट टाइम हो। ल ल ल हामी त खाएको खाएकै छौँ होइन, दिलो लो केटा हो, म त हातैले हो हातैले दिने हो, मटन चाहिँ कुन चाहिँ हो त, ल ल खाउँ केटा हो, कस्तो लाग्यो त केटा हो, के भयो केटा पिरो छ विजय दिलो गुलियो लागिरहेको छ केटाहरू पानीले अगाउने हो भात भन्दा नि। अरू कुरा चाहिँ के हेर्न केटा हो, भोलि टोइलेटमा चाहिँ रुवाउँछ आइसको ब्याग बोकेर पोलेर पोलेर पानी खाँदा खाँदै भातै थप्नु नसकेर यति खान्छु भने त अहिले नै इन्जिनबाट पिस्टनहरू पुरा आवाज आइरहेको छ, टाइपिट करा जस्तो भयो। साँच्ची यो टोकियो र क्योतो छ नि, क्योतो रहेछ होइन पहिलाको राजधानी, अनि क्योतोलाई नै उल्टो गरेर टोकियो बनाऊ, यसो हेर त मिलाउँदा हेर त ठ्याक्कै उल्टो गर्दाखेरि ठ्याक्कै मिल्छ नि। पहिला नेपालले दोस्रो विश्वयुद्ध कसरी जित्यो भनेर कहानी सुनेको छ कि छैन केटाहरूले,
विजयले सुनेको छ? छैन. हाम्रो पहिलाको भुपु लहरेहरू हुन्छ नि युद्धमा गएको, उनीहरूलाई चाहिँ नेपालबाट सुकुटी र तिन पाने रक्सी पठाएको थियो नि त. सुति रातेर एकैचोटि ब्राङ ब्रुङ परेर कि युद्ध अनपछि हतार अब हान्दै हान्दै अब नसक्ने भएछ, फर्केर रिट्रिट भनेछ क्या, फर्केर आयो नि त. अनि एकजना लहरेले चाहिँ ला मासला मेरो बुढीले पठाएको सुकुटी र रक्सी छुटेछ केटा लिनु गयो, एक्लै गएछ अरे बौला पाराले. अब त्यो बिचमा अब दुश्मनहरूलाई मारिदियो नि त, फर्केर आउँदा चाहिँ तिन पानेर सुकुटी लिएर आएको होला र त्यसरी विश्वयुद्ध जित्यो भनेर बुढाहरूले पुरा दिँदै गफ. दोस्रो विश्वयुद्धमा सुकुटी र तिन पालेको ठुलो भूमिका छ हेर्केटा हो भनेर. आज शनिबार भएर होला टन्नै घुम्न आएछ है. यहाँ खोइ के होला नि, अब त्यतिकै त आउँदैन होला. उता माथि डाँडा रहेछ, रातो रहेछ ल त्यो मम्मीजी चाहिँ. यहाँ पनि रहेछ त यो रिक्सा, उकालोमा तानेर लान्छ. कन्त छ त मान्छे. ढङ्गेर उ गरे त त्यसलाई त कता हो जाने गाडी त लिएर आयो पार्किङ कहाँ छ यहाँबाट. त्यो क्यु मिन्स दिएर नि त्यति टाढो छैन, यो चाहिँ हेरौँ अब जाने कता. यता राइटसम्म त ल हामी जानु खोजेको चाहिँ चुच्चो भएको ठाउँमा है त, तर पुग्ने पो कसरी यत्र आइपुग्यो आइपुग्यो जस्तो फिल भयो. सास फेर्न गाह्रो भएको हेर, निसासेको होइन त. यस्तो छ यहाँ, यहाँको मन्दिरहरू चाहिँ पहिल्यैदेखि संरक्षण गरेर यसरी राखेको हुन्छ है. यता माथि चौमसम्म त चढ्न पाउँछ होला, त्यहाँ माथि जानलाई. ल मन्दिरमा आइपुग्यौँ, केटाहरू दामी ग्याजेट लिएर आउँछ. हाम्रो हामी पनि यसरी नै फोटो खिचिदिनु पर्छ है कि. यहाँबाट भ्यू चाहिँ यस्तो छ साथीहरू, यही पात फुलेको हेर्न लागेको होइन त हामी, पात फुलेको हेर्न आएको होइन त. दामी छ ल ऊ त्यो के हो त टावर. म त यहाँ जो जापानिजहरू केटीहरू देख्दा नि यहाँ सेम उस्तै अनुहार जस्तो लाग्छ त, उता ओसाकामा देखेको अरे त. त्यो हसीहरू हेर्दा सबै सेम जस्तो देख्छ नि, त्यस्तै भइरहेछ, सबैजना सेम देखिरहेछ हेर नि त्यहाँ. होला कोरोना लागेको बेला यस्तो छ भने मङ्की कट के बाँदरको जस्तो हुन्छ नि, बाँदर कट माइकल ज्याक्सनको जस्तो टल्किने लुगा लगाएर त्यो केटीले त. अर्किँदै छ अर्को ठाउँ जानलाई. ठाउँ न ठहर बुढीको रहर भनेर चाहिँ बाटो नभएको यत्तिकै मान्छे हिँड्नु न आमा. धुवा उडाउने गाडी फर्स्ट टाइम यही होला जापानको. मिठो बाँच्नु आउँदो रहेछ केटा धुवाको, कति बजे सुन्न पाएँ होइन. दामी देखेको नि, चिसो हावा आएको, खोला बजेको भाग्यो त डरले. त्यो लाइटले कस्तो यताको त्यो देखेको के हो यो, सब बाँसकै बाँसको बनाएर दामी छ होला. दामी लाग्यो यार है, त्यो ट्रेन पनि राम्रो रहेछ त यहाँ. दामी ल
ओहो यस्तो रहेछ नि त राति त बत्ती बलेर झलल हेर त कम दामी देखाएको छ के यो बत्ती आमा ए भनेको तिमीले बिजा दामी छ भनेर सबजना अड्किरहेको छ त किन फोटो खिच्न लाने हो तिमी नि बस ल त उनीहरू ए पारिपट्टि पनि गरेर छस्यो है क्या राम्रो रहेछ ल यो चाहिँ 600 पिस रहेछ के छ यसको भित्र चाहिँ होइन के छ त्यो चाहिँ अर्थ चाहिँ थाहा भयो होइन ए फ्ल्यामिङको रहेछ चकडाहरू फोटो सुटिङ हाम्रो दिलो मोडल बन्दैछ दिलो दिलो यता हेर त मोडल बनिरहेको यहाँ चाहिँ पैसा फाल्ने रहेछ होइन त के एक रुपियाँ त बगिरहेछ त खोइ यो त बगिरहेछ त एक पैसा त अरू त डुबिरहेछ डुप्लिकेट एक पैसा सि बनाएछ है क्या त्यही त अरू नि तल भुइँमा हेर नि इचिए नै छ नि यो चाहिँ कसरी बगायो त यसरी पैसा अड्काउँदा चाहिँ के हुन्छ र दाइ चाहिँ पैसा अड्काउनु जाँदै हुनुहुन्छ तिमीहरूलाई कस्तो ठाउँ घुम्न मन लाग्छ त केटा होला आजको स्पोन्सर तिमी हो होइन त विजय ल कस्तो ठाउँ चाहिँ घुम्न मन लाग्छ भाइ होइन अब मलाई त अब जङ्गल डाँडा काँडा मनपर्छ नि त तिमीहरूलाई चाहिँ कस्तो मनपर्छ भन्ने कुरा हो हरियाली नै मनपर्छ कोही कोहीलाई अब सहरहरू यताउता होइन रमाइलो हेर्न मन लाग्छ नि त म चाहिँ त्यस्तो खालको परिन केटा हो त्यहाँ डाँडा काँडा नै हिँड भनेर बोकेर ल्यायो भने विजय टोक्यो होइन म टोक्योमा त सास फेर्न नसकेको मान्छेको भिड देखेर भनेपछि ल ठिक छ केटा कस्तो लाग्यो त आजको घुमाइ नारा पुगेन हाम्रो नरेश भाइलाई धेरै धेरै धन्यवाद भाइ आजको दिनको लागि नरेश भाइ र उपेन्द्र भाइलाई है दुईजना केटाहरूले चाहिँ अब सिधै भन्दा घुम्न जाउँ भने अब मसँग पैसा थिएन भाइहरूलाई भनेको चिन्ता नगर्नु नि दाइ भयो ज्ञानी छ केटाहरू ल धन्यवाद केटा हो फेरि भने फेरि जानुपर्छ है ल ल ल केटा हो ल फुटबल हेर्नु भाइहरूकोमा आउँला फाइनलको बेला ल विजयले किनेको गाडीमा फर्किने हो नि अब ल ल ल केटा हो ल विजय राम्रोसँग जाउँ हामी नि लाए ल यति नै हुन्छ होला आजको भिडियो अब बिरोल ज्यादा भयो होला त्यही पनि अब घुमेको भनेर देखाउनु त पऱ्यो नि होइन ल यति हुन्छ है सबैजनालाई जय नेपाल।